नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर वार्तालापमा। हामी यस कार्यक्रममा समसामयिक राजनीतिका बारेमा विभिन्न विशिष्ट व्यक्तिहरूसँग रहेर छलफल र अन्तर्क्रिया गर्ने गर्दछौं। अहिले विशेष गरी दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भए पश्चात राजनीतिक घटनाक्रमले केही अग्रता पनि लिँदै गएको छ र संविधान सभाका अध्यक्ष उपाध्यक्ष लगायतका आवश्यकीय कामहरू पूरा भइसकेका छन्। तर पनि एक वर्षभित्रमा नै संविधान जारी गर्ने प्रतिबद्धता व्यक्त गरेका राजनीतिक दलहरूले अब बाँकी रहेको करिब 9 महिनामा कसरी संविधान जारी गर्छन्, यसका अवसर र सम्भावना अनि चुनौतीहरू के छन् भन्ने विषयमा आजको कार्यक्रममा हामी छलफल गर्दैछौं। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ नेकपा मालेका महासचिव सिपी मैनाली। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। बहुत धन्यवाद। अब तपाईँहरूले पनि भन्नुभएको थियो क्यार एक वर्षमै संविधान जारी गर्छौँ भनेर। हुन त हामीले त वास्तवमा घोषणा पत्रमा यो केही दलहरूका ठुला दलहरूको स्वभावलाई हेरेर 2 वर्षभित्रमा चाहिँ सिध्याउँछौँ नै भन्ने हाम्रो पनि विचार हो। र ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीले 1 वर्षभित्रैमै सिद्ध्याउने, त्यसलाई 6 महिनामा ड्राफ्ट गर्ने, अर्को 6 महिनाभित्रमा त्यसलाई सार्वजनिक गर्ने घोषणापत्रमा पनि भनेका हुन् र त्यस ढङ्गले गर्न सकिन्छ भनेर प्रतिबद्धता जनाउन पनि जनाइरहेका छन् र सामूहिक ढङ्गले जनाऊ भन्ने कुरा पनि आएको हो। र हाम्रो कुरा के हो भने हामी 1 वर्षमा संविधान बनाउने कुरामा विरोधी होइनौँ, तर के भने हामी सहयोगी नै हौ र तर त्यो गर्नुको लागि एउटा समय तालिका बनाएर त्यो समय घोषणा गरौँ। र अब वास्तवमा समय त्यो फागुन 8 गतेदेखि माघ 8 गतेदेखि नै कुरा उठेको हो, होइन? तर हामीले के भन्यौँ भने यस्तो त्यस बेला त अब व्यवस्थापकीय कामहरू थिएन, अहिले त यद्यपि सभामुख अध्यक्ष उपसभामुख उपाध्यक्षको चुनाव भयो, त्यस बेला सरकार थिएन, सरकार पनि भयो, अब दुईवटा काम सिद्धियो। अब अर्को काम भनेको अब यो संविधान सभा र व्यवस्थापिका संसदका नियमावलीहरू चाहिँ बनाउने काम यो जारी छ, यो पनि 2-4 दिनमा टुङ्गिएला आइसकेको छ, यो यो टुङ्ग्याउनु बाँकी छ। टुङ्गेपछि समितिहरू बनेपछि मात्रै काम अगाडि बढ्छ, होइन? द्रुत गतिले त यस्तो स्थिति भएकोले यी कामहरू टुङ्ग्याउँ, त्यसपछि हाम्रो बाँकी रहेको काम भनेको स्थानीय निकायको चुनाव पनि 6 महिनाभित्र गर्ने कुरा छ, त्यो 6 महिना भनेको त्यो वर्ष दिनभित्रै पर्छ, त्यसको लागि पनि 2-3 महिना दलहरूलाई अलिकति काम हलुको हुन्छ, संविधान सभाको काम अलिकति घट्छ त्यहाँ, होइन? त्यो पनि त्यसको लागि पनि समय छुट्याउँ। दोस्रो कुरो हाम्रो हामी चाहन्छौँ कि अहिले विवादस्पद त धेरै कुराहरू छैन, 5-6 वटा कुरा, जातीय पहिचान किन जरुरी पर्यो, कसरी प्रदान गर्ने, जातीय समानता समावेशीकरण कसरी प्रदान गर्ने, संहितामा किन जानु परेको, उद्देश्य के हुन्, कस्तो खाले संहिता चाहियो, शासकीय स्वरूप कस्तो चाहियो, अब निर्वाचन प्रणाली कस्तो चाहियो र नागरिकताको नीति के हुनुपर्छ, जस्ता यति महत्त्वपूर्ण विवाद नै बाँकी छन्। तपाईँ अब सानो पार्टी भए पनि त नेता त तपाईँ ठुलै पनि हो नि त नेता, विगतमा तपाईँले मन्त्रालय चलाउँदै आएको, अब सबैभन्दा ठुलो पार्टी, तत्कालीन समयमा ठुलो पार्टी बनिएको, त्यो पार्टीको पनि नेता हुनुभएको र लामो राजनीतिक अनुभव भएको हिसाबले तपाईँ 1 वर्षमा संविधान जारी हुने सम्भावना देख्नुहुन्छ? त्यही भएकोले हो, वास्तवमा तपाईँले ठिकै भन्नुभयो। हामी म पहिले संविधान सभामा पहिले पनि सदस्य थिएँ, अब दलहरूलाई पनि चिनेको छु, उहाँहरूको आदत पनि थाहा छ, होइन? र कामको लोड पनि थाहा छ, त्यस कारण यी मैले अघि भनेको कुराहरू यिनीहरूमा चाहिँ एउटा जनताको बिचमा सबै दलहरूका विचार 75 जिल्लामा पुगुन् र जनता त्यसपछि जनताको राय सङ्कलन गरौँ, होइन? यो पनि एउटा महत्त्वपूर्ण काम छ। त्योभन्दा पनि अर्को ठुलो, जस्तो पहिलो संविधान सभाका विषय समितिहरूले सहमतिले जो कुरा टुङ्ग्याए तिनीहरूलाई निर्कुल गरौँ र त्यसलाई प्रक्रियाबाट त्यसको स्वामित्व ग्रहण गरौँ अथवा तिनीलाई अनुमोदन गरौँ, यसको लागि पनि टाइम चाहिन्छ, यसलाई पनि छुट्याउँ। भनेको 71 सालभित्रमा संविधान हामी आशा गरौँ कि नगरौँ त भनेपछि यो भयो। त्यसपछि अरू अर्को पनि एउटा कुरा छ, जस्तो भनौँ अब त्यसलाई मस्यौदा गर्ने, त्यसलाई बुधबार ढङ्गले पास गर्ने, त्योभन्दा ठुलो कुरो 33 दल जो संविधान सभा बाहिरका दलहरूको राय र उनीहरूको भावनालाई समेट्ने पनि कोसिस गर्नु पर्यो। यी सबै कुराहरू गर्दै अब संविधान लेखन र संविधान जारी गर्नको निम्ति यदि 1 वर्षमा पुग्छ भने नेकपाले त्यसमा काम गर्न पुरा तयार छ, होइन? टाइम टेबल आउनु पर्यो यी सबै विषयलाई समेटेर, अब सो सबै कामहरूलाई कामहरू गर्न पर्याप्त समय दिँदा 15 महिना लाग्छ कि 18 महिना लाग्छ कि 24 महिना लाग्छ कि तयार गरेर जारी गर्न, होइन? यो विषयको चाहिँ एउटा वैज्ञानिक आकलन हुनुपर्छ, हाम्रो कुरो त्यति मात्रै हो। त्यो आकलन गरेर हामीले संविधान हाम्रै घोषणामा त के भने बढीमा 2 वर्षभन्दा त नआउनै हुन्न भन्ने हो। अब 1 वर्ष भनेका छन् र 1 र 2 वर्षको बिचमा कुनै समय 15 महिना 18 महिना कुनै समय हुनसक्छ, होइन? अथवा 24 महिना हुनसक्ला, त यसको चाहिँ
अनुमानको आधारमा होइन, आकलनको आधारमा होइन। अब जस्तो यो सरकार गठनको एउटा फर्मेसन पनि बनिएको छ, एउटा गठबन्धन बनाएको छ, तपाईँहरू पनि अब सरकारमा जाने तयारीमा हुनुहुन्छ, मन्त्री पनि पाउला तपाईँहरूको पार्टीले। अब यो सरकारको फर्मेसनले संविधान सभामा छाया राख्छ कि राख्दैन, यसको छाया पर्छ कि पर्दैन, जुन प्रतिपक्षमा रहँदैछन् दलहरू? यसले के छ भने, मलाई के लाग्छ भने, अब सरकारको काम भनेको सुशासन दिनु र अर्को संविधान लेखनमा सहजीकरण गर्नु। कतिपय यस्ता मुद्दा छन् जो सरकारले त्यसलाई फेसिलिटेट गर्नुपर्छ, होइन, यी दुईवटा काम गर यो सरकारले गर्छ। र यो मुख्यतः यो सरकार के भने अलिकति नीतिगत निकट भएका दलहरूको सरकार हो। कांग्रेस एमाले अहिले विगतको जातीय राज्य, क्षेत्रीय राज्य अथवा आत्मनिर्भरको अधिकार राज्यलाई दिने जस्ता कुराहरूको विपक्षमा रहेका दलहरू नै अहिले छन्। त्यही नाताले नेकपा माले पनि सरकारमा इन्भाइटेड छ, आमन्त्रित छ। हामीले पनि सरकारमा एकचोटि महिला मन्त्री पठाउने, हाम्रो दलबाट हाम्रो पोलिट ब्युरो सदस्य निलम केसी खड्कालाई पठाउने पार्टीले निर्णय गरेको छ। महिला पठाउने हुनाले महिला मन्त्रालय होला कि भन्ने अब कुरा पनि भइरहेको छ सम्बन्धित दलहरूसँग। आखिर यसरी जान्छौँ हामी र यो सरकार गठनले मन लाग्छ एकापट्टि सकारात्मक असर पनि गर्छ, होइन, त्यसले सहयोग पनि गर्छ। अब प्रतिपक्ष दलमा जान बस्ने दलहरू जस्तै एकीकृत माओवादीले, अरू दलहरूले हामी सरकारमा प्रतिपक्ष भए पनि संविधान निर्माणमा हाम्रो पुरा सहयोग रहन्छ भनेर भन्नुभएको छ। अब हेरौँ उहाँहरूले यो कुरा पालन नै गर्नुहोला, सहयोग रहला र हामीले एक्टिभली अघि मैले भने जस्ता ती केही पाँच सातवटा कुराहरूलाई एकदम सक्रियतापूर्वक र डेमोक्रेटिक ढङ्गले जनताको राय सङ्कलन गर्दै दलहरू सहमति खोज्न लाग्छन्। सहमति नभएका विषयमा प्रक्रियाले टुङ्गो लगाउँछन्, प्रक्रियाले पनि टुङ्गो नलागेको विषयलाई थाती राखेर तिनलाई जनसङ्ग्रहमा पठाएर सहमतिका कुराहरूलाई प्रक्रियासँग ढङ्गले टुङ्ग्याएर भए पनि संविधान बनाउन सकिन्छ। अब मुख्य चुनौती अघिल्लो संविधान सभा विघटनका कारण सिनमा आएका कुराहरू चाहिँ राज्यको पुनर्संरचना, शासकीय स्वरूप यी लगायतका मुद्दाहरूमा पर्यो। त राज्यको पुनर्संरचनाको सवालमा त अझै पनि स्पष्टता आइसकेको छैन है त। यसलाई चाहिँ कसरी, अब यो तपाईँको नौ महिनाको अवधि भने पनि, एक वर्षको अवधि भने पनि, यो अवधिबीचमा छलफल कसरी अगाडि बढ्छ, संविधानमा त्यो कसरी दर्ज हुन्छ त? वास्तवमा साह्रै महत्त्वपूर्ण विषय हुन त धेरै कुराहरू टुङ्गिएर पाँच सातवटा कुरा छन् जसमध्येमा पहिचान किन चाहियो, होइन। अब यो यसको जवाब मैले ठुला दलहरूको घोषणा पत्रमा पनि पाएको छैन। जस्तो हामी धेरै वर्ष 700-800 वर्षदेखि लिखित रूपमा हामी जातपातको आधारमा समाजलाई वर्गीकरण गर्ने सिस्टमबाट आएछौँ। जयस्थिति मल्लको पालादेखि, त्यसपछि रामशाह, त्यसपछि राणा शासनको कालमा, पछि महेन्द्रले पनि जातपातलाई अगाडि सारेर, वर्णलाई अगाडि सारेर शासन भयो र त्यहाँदेखि अहिलेसम्मको हाम्रो लिखित कानुनहरूमा काहीँ पनि जाति, जसलाई अङ्ग्रेजीमा इथ्निसिटी भन्छन्, होइन, जस्तो भन्नु खस आर्य, मधेसी आर्य, राई लिम्बू, मगर, तामाङ, गुरुङ, थाम, अब यो सतार, धिमाल, कुमाल, मुसलमान आदिहरूको चाहिँ त्यसमा संस्थागत उपस्थिति छैन। यही कारणले जनताले पहिचान खोजेका हुन् र पहिचान दिनको लागि हामी भन्छौँ एउटा समावेशी आयोग योग्य मान्छेको बनाऊ। त्यसले हामी कति नस्लका, कति जातिहरू छौँ, इथ्निसिटी छौँ, त्यसलाई वैज्ञानिक ढङ्गले, आधिकारिक ढङ्गले टुङ्गो लगाऊ र तिनीहरूलाई संविधानमा दर्ज गरौँ, अनुसूचीमा राखिदिउँ। यो एउटा हाम्रोमा जात पनि छन् जसलाई अङ्ग्रेजीमा कास्ट भनिन्छ। जस्तो वर्ण भनेको बाहुन, क्षेत्री, वैश्य, शूद्र भयो, जात भनेको त्यसभित्रका जातहरू भए, होइन। त्यस कारण यो खस आर्य पनि 14 जातमा बाँडिएको छ कमोबेस, होइन, जस्तो बाहुन, क्षेत्री, अब गाइनिक, वादी, कामी, दमाई, सार्की, पार्की आदि इत्यादि गर्दै, मधेसी आर्य जो आर्यवर्ती आर्य हो, वैदिक आर्य हो, इन्डो आर्य हो, यो समुदायभित्र हुन त यो त्यहाँ तराईमा बस्ने जम्मै मान्छे त्यस होइन, जस्तो तराईमा बस्ने खसहरू मधेसी होइनन्, मङ्गल किनातहरू मधेसी होइनन्, थारू, धिमाल, कुमाल, सताउ, सतार, उराउ, मुन्डा, राजवंशी, मेचे, कोच, उनीहरू पनि मधेसी होइन, उनीहरू किराँतका, किराँत जातिका जनजाति हुन्, होइन, किराँत वंशका जनजातिहरू हुन्, तराईका जनजाति हुन् भनेपछि त्यहाँ बस्ने झाँहरू, सिंहहरू, यादवहरू, मिश्रहरू, तत्मेहरू, अब त्यहाँका कायस्थहरू अनि तत्मे खत्मेहरू लगाएर कमसेकम 52-55 कास्ट ग्रुप मिलेर मधेसी आर्य भन्छ, होइन। अब मैले यति भने त्यहाँ पनि त्यसमा पनि जातहरू छन् र हामीले यी जातिलाई त्यहाँभित्रका दलित जात जसलाई शूद्र भनिन्थ्यो उहिले उहिले, होइन, तिनीहरू को को छन् त्यसलाई छुट्याउँ। नेवारमा पनि वर्ण व्यवस्था छ अनि तिनीहरूको मुक्ति, दलितहरूको मुक्ति कार्यमा अगाडि बढ्दै उनीहरूलाई अरू जात, जातका कथित उच्च जात सरह उनीहरूलाई पनि उन्नत गर्ने काम गर्दै, जातपातलाई उन्मूलन गर्ने कुरा हो, जातिलाई पहिचान दिने कुरा हो र त्यो आयोगबाट गर्ने कुरा हामी, हाम्रो राय यो छ। अब त्यस्तै संहितामा किन जाने,
संहितामा जाने यसको माने प्रष्ट जवाफ हुनु पर्यो, हाम्रो उद्देश्य हुनु पर्यो, सानो काम गर्दा त उद्देश्य हुन्छ भने तपाई संहितामा नजाने पक्षको त होइन होइन हामी संहितामा जाने पक्षमा हौँ र हामी के भन्छौँ भने संहिता हुने बित्तिकै मुलुक प्याटी फुटी पनि हाल्दैन तर संहिता गलत ढङ्गले बनाइयो भने देश जोगाउन पनि सकिँदैन द्वितीय कुरा हो त्यही कारण हामी मुलुक समुदाय संहिताको पक्षधर हौँ त्यही कारण पहिलो कुरा त हामी उद्देश्य बताउँ अब उद्देश्य पनि लम्बितान कुरा नगरे पनि हामी अधिकारहरू निक्षेपण गर्न संघीय केन्द्रमा कति प्रान्तमा कति जिल्लामा कति गाउँ नगरमा कति यसलाई संविधानले नै अधिकार बाँड्नुपर्छ यो डिभोल्युसन अफ पावर हो यो निक्षेपण हो अधिकार निक्षेपण हो यो गर्नको लागि संहितामा जाने एक प्रत्येक प्रदेश यसरी बनोस् कि त्यसको विकास होस् र समष्टिमा देशको विकास होस् विकासको उद्देश्य दुई र हामी चाहिँ दुई ठुला मुलुकहरू विपरीत समाज व्यवस्था भएका चीन एउटा कम्युनिस्ट चीन र एउटा पुँजीवादी भारतको बिचमा छौँ कम्युनिस्ट चीन र साम्राज्यवादी दुनियाँको बिचमा छौँ हामीहरू हाम्रो यो भूराजनीतिक अवस्थिति अत्यन्त संवेदनशील छ त यस्तो स्थितिमा हामीले हाम्रो प्रत्येक प्रान्तको सुरक्षालाई सुदृढ गर्न र राष्ट्रको सुरक्षालाई सुदृढ गर्न हामीले प्रदेश बनाउँदाखेरि दुईवटा विपरीत व्यवस्थाका मुलुकहरू चीन भारतसँग हामीले सीमा जोडियौँ भने मात्रै त्यो हुनसक्छ त्यसकारण तिनवटा उद्देश्य हुन् अधिकार बाँड्ने तपाईँ विशेष गरी अब वर्गीय राजनीतिको कुरा गर्नुहुन्छ जातीय राजनीतिलाई गौण मान्नुहुन्छ र सबैभन्दा बढी अघिल्लो संविधान सभाको फेरिफेरीमा देखिँदाखेरि तपाईँहरू जस्तै कम्युनिस्ट पार्टीहरूभित्र राजनीतिक मुद्दा सबैभन्दा बढी उछालिएको देखियो केही पार्टीहरू त कम्युनिस्ट पार्टीहरू पनि यही कारणले विभाजित अवस्थामा पुगे भने विशेष गरी अब कम्युनिस्ट पार्टीहरू नेकपा एमाले एकीकृत नेकपा माओवादी तपाईँको नेकपा माले यी पार्टीहरूले यो जातीय राजनीतिको यो कुरालाई कसरी सुन्नु अत्यन्त महत्त्वपूर्ण प्रश्न हो मैले अघि भने म त्यसलाई टुङ्ग्याएर यो म तपाईँको प्रश्नमा आउँछु जस्तै अघि भने त्यसरी तिनवटा उद्देश्यको निम्ति हामीले प्रदेश बनाऊ र हामीले त्यस तिनवटा उद्देश्य प्राप्ति गर्ने भने अब अधिकार बाँड्ने त संविधानबाट हो तर विकास गर्ने हो भने हिमाल पहाड तराईका स्रोतहरू मिलाएर मात्रै विकास हुन्छ एउटा प्रदेशको अब पानीको सदुपयोग गर्न पनि नदी प्रणाली उत्तर दक्षिण छ उत्तर दक्षिणै विभाजन पर्छ उत्तरमा पनि विकसित अर्थतन्त्र भएको चीन छ दक्षिणमा पनि विकसित अर्थतन्त्र भइरहेको भारत छ दुइटैसँग सीमा जोडियो भने मात्रै प्रत्येक प्रदेशले व्यापार गरेर समृद्धि कमाउन सक्छन् त्यस कारण हाम्रो विश्लेषण के हो भने तिनवटा उद्देश्य प्राप्ति गर्नको लागि हिमाल पहाड तराई सहितको बढीमा छवटा कममा तिनवटा यस्ता प्रदेशहरू बनाऊ भन्ने हाम्रो कुरा हो अब त्यो यो गर्ने त्यसभित्रका जहाँ खस इतर जातिको जहाँ बहुसङ्ख्यक बसोबास छ त्यहाँ प्रान्तको मातहत रहने गरी जातीय स्वायत्त इकाइ बनाऊ थोरै बहुमत नपुग्ने 50% नपुग्ने जातिहरू जस्तो भन्नुहोस् न अब जस्तो उडा उमराहरू अल्पसङ्ख्यकहरूको निम्ति चाहिँ संरक्षित क्षेत्र स्वायत्त क्षेत्र बनायौँ यसो यसरी पहिचानको निम्ति भूगोल स्वायत्त क्षेत्र संरक्षित क्षेत्र विकासको निम्ति भूगोल विकास प्रदेश तपाईँले ठुलो प्रश्न उठाउनुभयो समाज कम्युनिस्ट पार्टीले एउटा कुनै पनि प्रोसेसमा कुनै पनि विषयमा धेरै अन्तर्विरोध हुन सक्छ भन्ने मान्यता राख्छ त्यसमा प्रमुख अन्तर्विरोध हुन्छ अरू त्यसलाई मद्दत गर्ने त्यसलाई प्रभावित पार्ने हुन्छन् त्यसै कारण समाजको प्रमुख अन्तर्विरोध वर्गीय अन्तर्विरोध नै हो तर समाजमा त्यो बाहेक अरू पनि अन्तर्विरोध छन् जस्तो हाम्रो बहुजातीय मुलुक भएकोले र पछिल्लो पटक खस मूलको सामन्तीले राज्यको नेतृत्व लिएको हुनाले खस जातिको अलिकति अहङ्कार प्रभुत्व र अरू जाति उपेक्षामा पर्ने हुनाले जातीय विभेद पनि छ होइन अब क्षेत्रीय विभेद पनि छ भने तराई हिमाल कर्णाली क्षेत्र काठमाडौँको नजरबाट ओझेलमा परे यो पनि छ जातपातीय विभेद होइन अब दलित गैर दलितको विभेद पनि छ यी सबै विभेदहरूलाई मध्येमा मुख्य चाहिँ त वर्गीय विभेद नै हो तर यी विभेद पनि उपेक्षा गर्न लायक होइनन् यी विभेदलाई पनि ध्यान दिनुपर्छ महिला पुरुषको विभेद पनि छ यसलाई पनि ध्यान दिनुपर्छ विगत कालमा के हो भने कम्युनिस्ट पार्टीले वर्गीय विभेद राजनीतिक विभेदलाई त त्यसले महत्त्व दियो ठिकै गर्यो त्यसले अलिअलि महिला पुरुषको विभेदलाई पनि ध्यान दियो अलिअलि जातपातीय विभेदलाई पनि ध्यान दियो तर माने कास्ट विभेदलाई दियो तर इत्नी तहमा हुने इथ्निसिटीको विभेद र क्षेत्रीय विभेदलाई त्यति महत्त्व दिएन यो कमजोरी थियो अब यी सबैलाई महत्त्व दिएर जानुपर्छ त्यस कारण हामीहरूले विगतमा जुन जातीय क्षेत्रीय विभेदलाई महत्त्व दिएनौँ त्यसलाई हामीले करेक्सन गरौँ र अब त्यसलाई चाहिँ वर्गीय विभेदलाई ध्यान दिएर नै हामीहरू अहिले गणतन्त्रमा आयौँ हामी अग्रगामी परिवर्तनको सामाजिक परिवर्तनको कार्यक्रम लागू गर्ने कुरा गर्छौँ त्यस कारण अब क्षेत्रीय जातीय विवाद क्षेत्रीय विभेदलाई हल गर्नको निम्ति नै अहिले हामीहरूले पहिचान दिने कुरा जातीय समानता संविधानबाट दिने कुरा समावेशी प्रणाली स्थापित गर्ने कुरा र
क्षेत्रीय विभेदलाई हल गर्नको निम्ति संघीय प्रणालीमा जाने कुरा हामीले उठाएका छन् र यी ती मुद्दालाई सम्बोधन गर्ने यी उपयुक्त बाटाहरू हुन्। यो राज्यको पुनर्संरचनाको सवालमा जुन भूगोलमा जुन जातिको सघनता छ, अब टोटल्ली बहुमत नपुग्ला कुनै पनि जातिको, तर त्यहाँ जुन जातिको सघनता छ त्यही जातिका आधारमा चाहिँ नामसहितको राज्यको पुनर्संरचना गरिनुपर्छ भनेर आवाज पनि उठिरहेछ। यो माग, यो आवश्यकता भूगोलको आवश्यकता हो कि त्यहाँको जाति विशेषको जाति आवश्यकता? तपाईँले जुन भन्नुभयो नि, वास्तवमा यो अहिले हामीहरू मुलुकमा 50-60 इथनिसिटी छौँ, खसारिया, मधेसिया र लगायत, होइन, राइलु, मगर, तामाङ, धारु, धिमाल, कुमार आदि इत्यादि गर्दै। र अर्को विशेषता के हो भने हामी यति धेरै छरिएर घुलमिल गरेर बसेका छौँ कि प्रदेश भन्ने भूगोल जो अहिलेको विकास क्षेत्र जत्रो होला अथवा कम्तीमा पनि अञ्चल जत्रो त होला, त्यसमा कुनै जाति विशेषको 30-35% भन्दा बढी छँदै छैन, 20-25-35 होला। त्यस्तो बेलामा, त्यस्तो अवस्थामा त्यो अल्पसंख्यामा रहेको कुनै जाति विशेषको नाममा प्रदेश बनाउनुहुन्छ भने त्यो झगडाको बिउ हुन्छ र यस्तै होस् भनेर भनौँ न विदेशीहरूले पनि चाहिरहेका छन्। त्यो झगडाको बिउ, द्वन्द्वको बिउ, अब त्यो चाहिँ सुडान हुने, त्यो चाहिँ भनौँ न कतिपय मुलुकहरू जसमा चाहिँ द्वन्द्व, राज्य द्वन्द्व भयो, त्यस्तो बनाउनेलाई मात्रै बल गर्ने हुनाले नेपालमा भनौँ न बहुमत नपुगेका जातिको नाउँमा राज्यको नाम निर्धारण गरेर जानु खतराले खालि छैन। यो राज्यको पुनर्संरचनामा जातीय पहिचानलाई कहाँनिर सम्बोधन गर्ने भयो? यो अहिले मैले अघि भने यो राज्यको पुनर्संरचनामा यसलाई हल गर्ने मैले अघि भने पहिले पहिचान दिउँ नेपालको संविधानमा, जयस्थिति मल्लदेखि लिएर अहिलेसम्म जातिको कुरा छैन, जातपातको वर्णको कुरा छ, त्यसलाई हटाएर जातीय पहिचान आयोग बनाऊ, यति मुलका यति जाति छौँ भनौँ, यो जङ्गली युगदेखि हामी सबै छौँ, हामी सबै आदिवासी हौँ भनौँ, जनजाति र जाति छौँ, अलिकति पछि परेको जनजाति र अलिकति अगाडि सामन्तवादमा पुगेको जातिहरू छौँ, यो साँचो हो, तर आदिवासी र गैर आदिवासी नेपालमा छैनन्, यसरी दिउँ। अनि सबै जातिहरूलाई समान मान्ने भनेको सबै जातिको भाषालाई राष्ट्रभाषा मान्नु, सबैको संस्कृतिलाई, सबैको धर्मलाई सम्मान गरौँ, सबैलाई उपयुक्त ढङ्गले चाडपर्वलाई मानौँ, सबैको वेशभूषा खानपिनलाई उचित राष्ट्रिय मान्यता दिउँ, यो समानताको कुरा हो र समानताको आधारमा राज्यको संविधान र कानुन बनाऊ। त्यसमा गाउँघर सञ्चालन गर्न र देश सञ्चालन गर्नको लागि समावेशी प्रणाली बनाऊ र त्यसमा सबै जातिका क्षेत्रका महिला पुरुष दलित गैर दलित सबै मान्छेहरूले गाउँघर चलाउने र राष्ट्र चलाउने प्रान्त चलाउने भनेर परिपाटी अङ्गीकार गरौँ हो, यसले भनौँ यो जातीय पहिचान र समानतालाई सम्बोधन गर्छ र जातीय पहिचानको निम्ति मैले अघि भने अलिकति रिपोर्ट गर्छु 5-6 हिमाल पहाड तराई सहितका समावेशी प्रदेशमा जहाँ जुन जातिको गाउँमा अथवा अहिलेको इलाका जस्तोमा जहाँ जसको 50-60%, 70% बसोबास छ त्यहाँ त्यो जातिको निम्ति स्वायत्त क्षेत्र बनाऊ पहिचानको निम्ति, त्यो विकासको निम्ति होइन। अब जुन रूपमा आकारको रूपमा साना भनिएका दलहरू चाहिँ संविधान सभाभित्र चाहिँ अब ठुला दलका साँचे किनारा बस्न मात्रै पुग्नुपर्ने अवस्था हो कि तपाईँहरूका एजेन्डाहरू पनि स्थापित हुन्छ? बिल्कुल होइन, यस्तो पनि एसटिडी पनि अनि जो माघ 8 गतेकै दिन चाहिँ 1 वर्षमा संविधान आउँछ भनेर घोषणा गरौँ भनेर काङ्ग्रेस, एमाले, माओवादीले प्रस्ताव ल्याउनु भयो। मैले अघि मैले भने जसरी टाइम टेबल बनाएर यी सबै कामहरूलाई सम्बोधन गर्ने अटाउने टाइम टेबल ल्याउँ, जो 1 वर्ष होस् कि 1.5 वर्ष होस् कि 9 महिना होस् हामी तयार छौँ भन्यो, त्यो टाइम टेबल नआएर रोकियो। पहिलो दिन नै पहिलो संविधान सभाले अनुमोदन गरेका, पास गरेका, होइन, सहमतिका विषयहरूलाई चाहिँ हामी स्वामित्व ग्रहण गर्छौँ भनेर घोषणा गरौँ भन्नुभयो, हामीले मानेनौँ। अब हाम्रोमा पनि म मात्रै पहिलेको संविधान सभामा, अरू 4 हाम्रा सभासदहरू नयाँ नवनिर्वाचित हुनुहुन्छ र वास्तवमा त्यो मान स्वामित्व लिनुपर्छ, तर लिने प्रक्रिया हुनु पऱ्यो, एउटा समितिले पहिलेको, अहिले त बन्दैछ, एउटा समितिले चाहिँ पहिलेका सहमतिले पास गरेका कुराको निर्कोल गर्नु पऱ्यो अनि ती निर्कोल भएका कुरालाई संविधान सभाभित्र प्रवेश गराउनु पऱ्यो, एउटा प्रक्रिया मार्फत त्यसको अनुमोदन गर्नु पऱ्यो। त्यो अनुमोदन गर्ने क्रममा कतिपय दलहरूले, व्यक्ति सभासदहरूले त्यसलाई अस्वीकार पनि गर्न सक्लान्, तर मलाई डिफिनेटली नेकपाले त्यसको पक्षमा छ, अनुमोदन गर्ने पक्षमा छ सहमतिका कुरालाई, र त्यसलाई एकमतले अनुमोदन नभए पनि अत्यन्तै ठुलो दुईटै बहुमतले अनुमोदन गर्छ। अब संविधान सभाको अघिल्लो संविधान सभाले गरेका सहमतिहरूले स्वामित्व ग्रहणको मुद्दा टुङ्गियो भन्ने ठान्नुहुन्छ कि अझै पनि राप्रपा नेपालले भने जस्तो शून्यबाट जाने? होइन, यसो उहाँहरूले राप्रपा नेपालले हिजै पनि असहमति जनाएका विषय छन्, उहाँहरूको उपस्थिति हिजै पनि थियो, तर हिजै पनि उहाँहरू असहमत भएका कुरा छन्, अहिले पनि उहाँहरू त्यसमा सहमत हुन चाहनुहुन्न भने त्यो उहाँको अधिकारको कुरा हो, तर उहाँहरूले नचाहँदैमा संविधान बन्न रोकिँदैन, किनभने उहाँहरूको सङ्ख्याले दुईटैलाई रोक्दैन, होइन, बहस गरेर छप्पल गरेर उहाँलाई पनि सहमतिमा ल्याउने हाम्रो प्रयत्न सत् प्रयत्न रहन्छ, तर उहाँहरूले जुन जुन कुरामा विमति राख्नुहुन्छ त्यो राख्ने उहाँहरूको पुरा अधिकार छ। स्वामित्व लिने कि नलिने भन्ने विषयमा संविधान सभामा राप्रपा नेपाललाई हार्न पाउने अधिकार चाहिँ छ कि छैन? छ, पुरा छ, किनभने स्वामित्व लिने
कि त पूर्ण सहमतिले हो, सहमतिले भएन भने दुईटै बहुमतले हो, त्यो दुईटै बहुमतले पारित गर्यो भने त्यो संविधानको अङ्ग बन्छ होइन। हामी चाहन्छौँ कि अब राप्रपा नेपालले पनि जम्मै विषयमा होइन, उसका के मुद्दाहरू छन् ती मुद्दाहरूमा ऊ सहमत नहोला, उसको आफ्नो विमति रहला, इज्जतपूर्वक ती रहन पाउँछन्, त्यो उहाँहरूको अधिकारको कुरा हो, हामी सम्मान गर्छौँ होइन। तर कतिपय कुराहरू ती कुरामा विमति राखे पनि अरू केही कुराले जस्तो राष्ट्रिय जनमोर्चाले संहितालाई स्वीकार नगर्ला होइन, त्यो पनि उहाँले राख्न पाउनुहुन्छ। तर उहाँले भन्नुहुन्छ हामीले नगरे पनि पास भइहाल्छ, हाम्रो हामी रोक्न सक्दैनौँ भनेर उहाँले भनिरहनु भएको छ। त्यसकारण केही दलहरूका केही विमतिहरूलाई हामी इज्जतपूर्वक स्थान दिन सक्नुपर्छ, हामी सक्छौँ, संविधानले दिन्छ, संविधान सभाले दिन्छ, तर ती पास हुन्छन्। अब एउटा हामी अर्को प्रसङ्गमा कुराकानी गरौँ, एउटा सन्दर्भमा पनि छौँ हामी। फागुन 21 गते आउँदैछ, सुखानीमा तपाईँहरूले सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलन झापा विद्रोहको शहादतको 40 वर्ष पुग्दैछ, समीक्षा कसरी गर्नुहुन्छ? झापा विद्रोहबाट सुरु भएको नेपाली कम्युनिस्ट राजनीति, जुन अलिकति स्थापित रूपमा एउटा बाटो समातेको नेपाली कम्युनिस्ट राजनीति, 4 दशकमा तपाईँ कसरी समीक्षा गर्नु? पहिलो कुरो त 21 गते सम्झाउनु भयो, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब 21 गतेको सम्झना गर्दा म आज पनि झापाकै भूमिमा छु होइन, तर म आफ्नो कामले गर्दा झापाको भूमिमा छोडिरहेको छु, म बाहिर हुन्छु, आजदेखि म बाहिर गइरहेको छु। तर पनि झापा आन्दोलनका शहीदहरू होइन, शहीद रामनाथ दाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, वीरेन्द्र राजवंशी लगायत, राम प्रधान, अब चन्द्र डाङ्गी लगायत, हाम्रो रत्न बान्तवा लगायत धेरै साथीहरूले जो हिजो कुर्बानी दिनुभयो, त्यही कुर्बानीले उहाँहरूकै रगत पसिनाको उत्प्रेरणाले पछिको आन्दोलन जीवित रहेको छ, र उहाँहरूका अधुरा सपनाहरू पुरा गर्ने क्रममा हामीहरू लागिरहेकै छौँ होइन। आफ्नो क्यापेसिटीले, आफ्नो बुद्धिले, आफ्नो चेतनाले हामी लागिरहेका छौँ, र उहाँहरूप्रति म आफ्नो तर्फबाट, नेकपा माओको तर्फबाट भावपूर्ण श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु, एउटा कुरा हो। दोस्रो कुरा, झापा विद्रोह वास्तवमा राजाको निरङ्कुश सत्ताको विरुद्धमा त्यस बेला अपहरित भएका सम्पूर्ण हक अधिकारहरू अपहरित भएको अवस्थामा बलपूर्वक आफ्नो बोली बोल्नुपर्ने, आफ्नो मान्यता राख्नुपर्ने, हिंसा गरेर मात्रै आफ्नो आवाज सुन्न सक्ने स्थितिमा हामीले 27 सालदेखि सुरु गरेर 28 सालमा विद्रोहको प्रस्फुटन भयो र त्यो अगाडि बढ्यो, र त्यसले वास्तवमा त्यो बढ्दै जाने क्रममा चाहे त्यो 35 क्षतिको जन्मसङ्ग्रह होस्, चाहे 46 सालको संयुक्त आन्दोलन होस्, र निर्दलीय पञ्चायती व्यवस्थाको अवसानको कुरा होस्, ती सबै पछाडि त्यो झापा विद्रोह, सुखानीका शहीदहरू उपस्थित हुनुहुन्छ उहाँको कारणले भयो। र मैले भन्छु त्यसको निम्ति पनि झापा विद्रोहलाई हामीले सम्झिनुपर्छ। तेस्रो कुरा के भने, झापा आन्दोलनका दुईवटा पक्ष छन् होइन, झापा आन्दोलनले राम्रो कुराहरू पनि दिएको छ, र झापा आन्दोलनले केही शिक्षा पनि दिएको छ। जस्तो कि भनौँ, तपाईँ शोषणको विरुद्धमा लड्नुहुन्छ, उत्पीडनको विरुद्धमा लड्नुहुन्छ, जनताको पक्षमा लड्नुहुन्छ, साहसपूर्वक लड्नुहुन्छ, बलिदानपूर्वक लड्नुहुन्छ, तपाईँको इज्जत बढ्छ, तपाईँको त्यो शक्तिको रूपमा आउँछ, त्यो पपुलर हुनसक्छ, झापा आन्दोलनको एउटा शिक्षा हो। दोस्रो शिक्षा के हो भने, हामीले झापा विद्रोह गर्दा तत्कालै कम्युनिस्ट गणतन्त्र राख्नुपर्छ, ल्याउनुपर्छ भन्ने पनि मान्यता थियो, म आफै त्यो मान्यतामा थिएँ। तर 27-28 सालदेखि सुरु भएको त्यो आन्दोलन चाहिँ जाने 46 सालमा पुग्ने क्रममा के देखियो भने, तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउन चाहिँ नेपालको भूरान्तिक स्थितिले दिँदो रहन्छ, र त्योभन्दा तलका परिवर्तनहरू, जस्तो कि हामीले हाम्रो झापा विद्रोहको अगाडि बढ्ने क्रममा 46 सालमा निर्दलीय पञ्चायती व्यवस्थालाई हटाइदिउँ र राजालाई संवैधानिक बनाउने र बहुदलीय लोकतन्त्र ल्याउने स्थितिमा हामी पुर्यायौँ। देखान त्यो अर्को शिक्षा हो। र मैले यति भने कि त्यो शिक्षामा, जस्तो 52 सालमा माओवादीले फेरि कम्युनिस्ट गणतन्त्र स्थापना गर्ने भनेर बन्दुक उठायो, उसले झापा विद्रोहको एउटा राम्रो कुरा सिक्यो, त्यो त राम्रै गर्नु सुन्दैछु। र तर उसले के कुरा चाहिँ शिक्षा लिएर, झापा विद्रोहको अर्को शिक्षा भनेको के हो भने, नेपालको जियो पोलिटिक्समा तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउन अप्ठ्यारो छ, यो कुरा चाहिँ माओवादी आन्दोलनले सिकेन। त्यसकारण उनीहरूले अगाडि गएर पनि पछि विदेशीहरूको दबाब अगाडि झुकेर, अब विदेशी मुलुकका सिआइडी संस्थाहरूलाई पत्र लेखेर तिमीहरूको चाहिँ संवेदनशील स्वार्थहरूलाई हामी आघात गर्दैनौँ भने कबुल गरेर, अनि उनीहरूले 12 बुँदे गरेर दोस्रो दिल्ली सम्झौता गरेर अहिले यसरी आउनुपर्ने अवस्थामा आयो। यो चाहिँ उनीहरूले शिक्षा लिएनन्। यो यो त्यो 28 सालको सुखानी काण्ड भनौँ, झापा विद्रोह भनौँ, एकपटक तत्कालीन नेकपा माओवादी, अहिले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सुखानी शहादत स्थलमै आएर झापा विद्रोहको दोस्रो प्रारूप हामीले 2052 सालबाट सुरु गऱ्यौँ, हामी हौ स्वच्छ झापा विद्रोहको यसका हकदार भन्नुहुन्छ, नेकपा एमाले हामी हौ भनिरहेछ, तपाईँहरू त तपाईँहरूले चलाएकै आन्दोलन भइहाल्यो। अब यो सुखानीका शहीदहरू पनि राजनीतिक रूपमा कसका हुन्, यसको लिगेसी कोसँग भन्ने प्रश्न पनि छ फेरि। सुखानीका शहीदहरू नेपाली जनताका हुन्, जो जनअधिकार खोज्ने
कालान्तरमा जनसत्ता होस् समाजवादको बाटो खोलोस् भन्ने आज जुन दलमा जहाँ काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी माले भएर बसे पनि ठुलो शुद्ध हृदयले हेर्ने सबैका हुन् यसलाई किताकाट गर्नु कुनै औचित्य छैन तर के भने त्यो आन्दोलनले ल्याएको शिक्षा भनेको चाहिँ वस्तुगत कुरा हो त्यसलाई चाहिँ कसैले भङ्ग्याएर हुन्न मैले भने जनताको पक्षमा लड्दा जनशक्ति आउँदो रहेछ होइन परिवर्तन पनि हुँदो रहेछ यो माओवादीले सिको राम्रो गरौँ म पुष्प कमल दाल बाबुरामलाई म धन्यवाद दिन चाहन्छु तर यो सँगसँगै कि 28 सालमा हामीले कम्युनिस्ट गणतन्त्रको निम्ति लड्यौँ तर पनि जति लडे पनि पाएनौँ उहाँहरूले पनि जति लडे पनि पाउनु भएन र के बुझ्नुपर्छ भने अहिलेको नेपालको भू राजनीतिक स्थिति एकापट्टि चीन अर्कोपट्टि भारत एकापट्टि चीन अर्कोपट्टि साम्राज्यवादी मुलुक भएको भूगोलमा नेपाल छ र यहाँ तत्काल कम्युनिस्ट गणतन्त्र आउनाले साम्राज्यवादी प्रतिक्रियावादी शक्तिले आफ्नो विनाश देख्ने हुनाले तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउन सम्भव रहन्छ भन्ने जुन झापा आन्दोलनको शिक्षा हो यसलाई बाबुराम प्रचण्डले स्वीकार गर्नु भएन यो दोष हो उहाँले झापा आन्दोलनबाट अनुकरण गर्नुभयो तर अन्धानुकरण गर्नुभयो एउटा कुरो राम्रोलाई पनि त्यही ढङ्गले सिक्नुभयो नराम्रोलाई पनि राम्रो भनेर सिक्नुभयो त्यो उहाँहरूको अन्धाकरण हो म बाबुराम प्रचण्डजीलाई आँखा खोल्नको लागि अनुरोध गर्छु झापा विद्रोहमा लाग्ने सम्पूर्ण शहीदहरू प्रात स्मरणीय सम्माननीय शहीद हुन् चाहे त्यो हाम्रो भनौँ न जङ्गबहादुरको विरोधमा आउने पहिलो शहीद लखन थापादेखि गन्ती गर्नुहुन्छ भने सुखानीका शहीदहरू पनि उत्तिकै आदरणीय स्मरणीय हुन् हामी सबैले सम्मान गर्नुपर्छ शिक्षा लिनुपर्छ किताकाट गर्नुहुन्न हामीले होइन तर पनि यो शिक्षा चाहिँ लिनुपर्छ यो वस्तुगत कुरा हो हुन्छ यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र नेपालको समसामयिक राजनीति अनि झापा विद्रोहको यो महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै यो सुखानी दिवसको छेउछाउ पारेर तपाईँको स्टुडियोमा आउने र शहीदहरूलाई सम्झने र त्यसका शिक्षाको चर्चा गर्ने मौका दिनुभयो र अरू धेरै समसामयिक विषयमा नेकपा मालेका दृष्टिकोण धारणा राख्ने मौका दिनुभयो यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ हामी कार्यक्रम हिमशिखर वार्तालापमा छौँ र आजको कार्यक्रममा हामीले छलफल गर्यौँ नेपालको समसामयिक राजनीति अनि नेपालको कम्युनिस्ट राजनीतिका बारेमा समेत कुराकानी गर्यौँ आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा मालेका महासचिव सिपी मैनाली हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम उत्पादन टोलीका सम्पूर्ण साथीहरूसहित मलाई पनि बिदा दिनुहोस् नमस्ते